आज हामीले कार्यक्रमको स्वरूपलाई अलि चेन्ज गरेका छौँ। यो पहिलो प्रश्न मैले लिन त लिएँ, तर जसले लेख्नु भएको छ उहाँको नाउँमाथि खर्च डाक्टर योगी विकास आनन्दमा जिज्ञासु दिलीप समयको प्रेम। तपाईको विचार, तर्क तथा प्रवचन शैली ओशोद्वारा प्रभावित भएको पाइन्छ। कतिको सत्यता छ यो भनाइमा? साथै तपाईले आफ्नो किताब ओशो कति ठिक कति गलतमा दिनुभएको शब्दलाई संक्षिप्तमा प्रकाश पारिदिन आग्रह गर्छु। अब कुरा ओशोबाटै सुरु गरौँ। ओशो रजनीशले आफ्नो कुरा सारिरहँदा, अगाडि सारिरहँदा कतिपय मान्छेले यही शंका व्यक्त गरेका थिए कि ओशो रजनीशले बोल्नुहुने कतिपय कुराहरू जे कृष्णमूर्तिबाट जस्तो छ त्यस्तै उतार्नु भएको छ। उहाँले प्राय कुरा कृष्णमूर्तिबाट ल्याउनु भयो भन्ने एक जमात मान्छेले जिज्ञासा व्यक्त गरेका थिए। त्यतिकैमा ओशो रजनीशले त्यो जिज्ञासुलाई जुन जवाफ दिनुभयो त्यो यहाँ पनि सुन्न योग्य छ। ओशो रजनीशको जवाफ थियो एउटा कहानीबाट। पश्चिममा कोही महान साहित्यकार, प्रवक्ता प्रवचन गर्ने गर्थे अनि एकजना श्रोताले आएर के भन्न थाले भने, तपाईले बोल्नु भएको सम्पूर्ण कुरा पहिल्यै किताबमा छापिएको कुरा हो, एउटै नौलो कुरा छैन, एउटा शब्द पनि नौलो छैन, तपाईको एउटा पनि मौलिक शब्द छैन, सबै पहिलाका किताबहरुमा छापिसकेका कुरा हुन् भनेछ। प्रवक्ताले के सोधेछ भने, यस्तो किताब के हो त मेरो अगाडि ल्याइदिन सक्नुहुन्छ कि? डेफिनेटली ल्याइदिन सक्छु म, तपाईले बोलेको सम्पूर्ण शब्द भएको किताब ल्याइदिन सक्छु भनेर भनेछ। अनि गएर त्यो श्रोताले गएर घरबाट यत्रो मोटो डिक्सनरी ल्याएर दिएछ। याद राख्नुहोस् मित्र, कुनै पनि मान्छेले कुनै पनि भाषा, शब्द, शैली प्रयोग गर्दा प्राचीन कालका अथवा विगतका महापुरुष, ज्ञानीहरू, सन्तहरूको छाप नहुने चान्सै छैन। किनभने मान्छेको विकास सबैले चिनेको कुरा। उहाँले अनिश्वरवादको दर्शन अगाडि सार्नुभयो र त्यो अनिश्वरवादको दर्शनलाई लिएर कतिपय मान्छेलाई के लाग्छ भने, ओहो सायद त्यो बुद्धै होला जसले पहिलोचोटि अनिश्वरवादको दर्शनलाई अगाडि सारे। तर त्यस्तो थिएन। भगवान बुद्धको वचनमा उनका गुरु उद्धवराम पुत्र, उनका गुरु आलार कालम, यिनीहरूको ठाउँ ठाउँमा छाप भेटाइन्छ भन्ने कुरा वैज्ञानिकहरूले शोध अनुसन्धान गरेर अगाडि सारेका छन्। किनभने सांख्य दर्शन, कपिल मुनिको सांख्य दर्शन अनिश्वरवादी दर्शन र भगवान बुद्धका गुरुहरू त्यही अनिश्वरवाद यानी कपिल मुनिका परम्परामा आएका गुरुहरू थिए। यसकारण अनिश्वरवादको कुरा हामीलाई जति नौलो लागे तापनि त्यसभन्दा पूर्व कपिल मुनिले पनि यस कुरालाई अगाडि सारेका थिए। भगवान बुद्धको जन्मस्थल कपिलवस्तु पनि
कपिल मुनिकै नामबाट त्यो स्थलको नाम भएको कुरा अनुसन्धानकर्ताहरू बताउँछन्। त्यसकारण दिलीप समयजी यो कसको कुरा कोसँग मेल खान्छ भन्ने यो विचारको दरिद्रता हुन सक्छ। सवाल कसको कुरा कहाँ मेल खान्छ होइन, सवाल त्यो कुराले काम दिन्छ कि दिँदैन। किनभने काम दिएन भने मेलै नखाए पनि के फरक पर्छ र काम दियो भने मेल खाएर के फरक पर्छ। कामको सवाल छ, त्यसबाट जिन्दगीमा आउने परिवर्तनको सवाल छ, जीवनको मुक्ति र विकासको यात्रामा योगदानको सवाल छ। नत्र भने यो मौलिकताको खोज गर्दै जाने हो भने सम्पूर्ण मान्छे जनावरको स्तरमा पुग्न बेर छ। दिलीप समयजी एउटा कुरा बुझ्नुहोस्, मान्छेको जुन खोपडी हो अहिलेसम्म 3 वटा खोपडी छ मान्छेसँग, 2 वटा त त्यसको भाग हो हेमिस्फियर, तर खोपडीको संख्या गन्ने हो भने 3 वटा खोपडी छ। पहिलो खोपडी बेसिक ब्रेन जो किराहरुमा, किरा फटेङ्ग्राहरुमा, रेप्टाइलहरुमा पाइन्छ। दोस्रो खोपडी म्यामल्सहरुमा, कुकुर, गधा, बाघ, भालु, चितुवामा पाइन्छ। तेस्रो खोपडी मान्छेमा डेभलप भयो जसलाई नियोकर्टेक्स भनिन्छ। तर याद राख्नुस् मेरो मित्र, यी 3 वटा खोपडी हामीसँग छ अहिले। त्यसकारण तपाई अहिले पनि किरा फटेङ्ग्रा हुन सक्नुहुन्छ, तपाई अहिले पनि जनावर हुन सक्छ। किन भन्नाले मात्र तपाईले यो 3 खोपडी मध्ये कहाँ स्विच गर्ने हो आफूलाई। धेरै रिसा भने मान्छेहरू किरा फटेङ्ग्रा भन्छन्, आफूलाई पनि सच्याउने अरूलाई पनि सिध्याइदिन्छ। किनभने किरा फटेङ्ग्राहरूले सम्भोग गर्दा पनि प्रेम हुँदैन, त्यसकारण सम्भोगको लगत्तै भाले चाहिँलाई खाइदिन्छन् कति किराले। किन भन्नाले त्यहाँ सम्भोगको एहसास भए पनि त्यहाँ एहसास कुनै पनि हुँदैन प्रेम। यस उसले मान्छेको खोपडी स्वयं नै युग युगको इतिहास, युग युगको विकास क्रमको पोको। यहाँ कीड़ा मकौडा पनि छन्, यहाँ जनावरहरू पनि छन् र यहाँ मान्छे पनि छन्। अब कहिले कुन ब्रेन प्रयोग हुन्छ त्यो थाहा छैन, कुन मुडमा कुन ब्रेन हाम्रो प्रयोग हुन्छ थाहा छैन। त्यसकारण कहिले हामी चाहिँ कीरा जस्तो हुन्छ, कहिले हामी चाहिँ हीरा जस्तो हुन्छ। जसैले एकजना केटीको प्रेम परेछ कोही केटासँग अनि उसले गीत गाउन थाल्छ, कभी तू जो कर लगता है, कभी तू नो कर लगता है, कभी तू हीरो लगता है, कभी तू जीरो लगता है। हुन्छ नि त्यस्तो। किनभने कहिले बेसिक ब्रेन प्रेममा युज गर्न खोज्छ जो हुनै सक्दैन, कहिले मिड ब्रेन, कहिले महात्माले जस्तो कुरा गर्छ, कहिले पापमाले जस्तो बाँच्छ। मान्छे त्यही होइन। यसकारण दीपक समयजी, दिलीप समयजी एउटा कुरा राखिबाट्नुहोस्, कुनै पनि संसारको कुनै पनि ज्ञानी पुरुष 100% मौलिक हुनै सक्दैन। उसले पूर्वजहरूका कुराबाट धेरै सिकेको हुन्छ, यसैलाई विकास भन्छ। तर जस्ताको तस्तै एक्ज्याक्टली जस्ताको तस्तै आयो भने डुप्लिकेट हुन्छ। तर तपाईलाई थाहा हुनुपर्छ डुप्लिकेटको पनि मान्छेले मजा लिन्छ। जसरी यादी भनेर क्यासेट निकालेको र कति मान्छे करोडपति भयो। यादीमा पुराना गायकहरूले गाएका कुरालाई डुप्लिकेट जस्ताको तस्ता आफ्नो बोलीमा गाइदिन्छ, त्यो पनि चल्छ संसारमा। मजा दिनुपर्छ।
गीतको उद्देश्य हो मजा दिनु, त्यो मजा दियो भने त्यो पनि चलेको देखिएको छ। र एउटा कुरा याद राख्नुहोस्, त्यो रजनीश होस् या बुद्ध होस्, त्यो महावीर होस् या कृष्ण होस्, त्यो जिजस होस् या मोहम्मद होस्, अहिलेसम्म संसारमा दुई थरीका मान्छे म देख्छु। एक थरीका मान्छे जसले आफूलाई पूर्णतया बदले, जसका नाम अहिले मैले भर्खर लिएको छु, तर उनीहरूले संसारलाई बदल्नेतिर लागेनन्। आफूलाई बदले र उनीहरूको सान्निध्यमा आउने मान्छेहरू बदलेर पनि गए। उनीहरूले संसारप्रति रसै देखाए। र अर्को थरी मान्छे पनि छन् जसले संसारलाई बदल्ने मात्रै रस देखाए, आफूलाई बदल्ने कोसिसै गरे। त्यस्ता मान्छेहरूमध्ये एकजनाको नाउँ अगाडि सार्ने हो भने कार्ल मार्क्स, जसले संसारलाई बदल्ने सम्पूर्ण मेहनत गरे तर आफूलाई बदल्ने कहिले पनि कोसिसै गरे। उदाहरणका लागि कार्ल मार्क्सको चुरोट पिउने वृत्तिलाई लिन सकिन्छ। उनी एकपछि अर्को चुरोट पिउँदै जान्थे। चुरोट पिउनु ठुलो कुरा होइन, चुरोट छोड्न नसक्नु ठुलो कुरा। किनभने एउटा चुरोट पिउने सानो बानीलाई कन्ट्रोल गर्न सक्दैन भने दुनियाँलाई कन्ट्रोल गर्ने, चुरोटलाई जित्न सक्दैन भने दुनियाँलाई बदल्ने असम्भव। त्यसकारण याद राख्नुहोस्, जसले दुनियाँलाई बदल्न खोजे उनीहरूले आफूलाई बदलेको पाइन्, र जसले आफूलाई बदलेर देखाए उनीहरूले दुनियाँलाई बदल्ने कोसिस पनि गरे। र हामीले मनोक्रान्ति दर्शन अगाडि सारी त्यो इतिहासमा अहिलेसम्म नभएको क्रमलाई अगाडि सार्दैछौँ। Let us change ourselves to change the world. हामीले आफूलाई बदलेर देखाउनु पर्छ जसरी बुद्धले देखाए, र हामीले संसारलाई पनि बदलेर देखाउनु पर्छ जसरी मार्क्सले इंगित गरे। त्यसकारण दिलीप समयजी, हामीले गरिरहेको कुरा अभूतपूर्व कुरा हो, अभूतपूर्व यात्रा हो जीवनको, र यसमा अनन्त पुराना महापुरुषहरूका योगदान छन्। त्यसैले त्यसलाई नकार्न सक्दैन। राम्रो कुरा जहाँबाट ल्याए पनि हुन्छ, नराम्रो कुरा जहाँबाट फाले पनि हुन्छ। नराम्रो कुरालाई आफ्नैबाट पनि फाल्नुपर्छ। दिलीप समयज्यू, तपाईको टाउकोमा कति जुम्रा परे थियो होला, मेरो भनेर सङ्घाल्नु भएको छ तपाईले? नभए अहिले जुम्राको म्युजियम बन्न जाऊ। तपाईको पेटमा कति जुका परे थियो होला, मेरो भनेर घरमा सजाउनु भएको छैन? किनभने नराम्रो कुरा राख्दैनौँ हामी, त्यो आफ्नो होइन। यद्यपि जन्मिन्छ आफ्नै पेटमा, जन्मिन्छ आफ्नै टाउकोमा, तर नराम्रो कुरालाई फालिन्छ। तर राम्रो कुरा भए जहाँबाट पनि तानिन्छ, जहाँबाट पनि ल्याइन्छ। त्यसकारण त हामी लभ गर्न रुचाउँछौँ, राम्रो खोज्छौँ। च्वाक देख्यो भने हामी ख्याउटे भए पनि मन भाग भएर आउँछ। अब यो युवाहरूको विडम्बना भनौँ कि डम्बना भनौँ, च्वाक भने के डङ्ग बा। मलाई कतिले भनिसक्यो कि तपाईको प्रवचनमा बढी च्वाक आए जस्तो छ। अनि मैले के भने, आएर हेर्नुस्। तपाईले प्रवचन गर्दा बढी च्वाक आयो हो, आएर हेर्नुस् भने। त्यसकारण दिलीप समयजीलाई अन्तिम शब्द दिन्छु म। समय जहिले पनि अगाडि बढ्छ र मान्छेहरू जहिले पनि पछाडि पर्छ। कुनै पनि महापुरुष समयभन्दा अगाडि जान सक्दैन। सामयिक हुन सक्छ तर समयभन्दा अगाडि जान सक्दैन। त्यसैले कोही पनि मृत गुरुहरूको जीवनमा कुनै
खास अर्थ रहँदैन। मृत गुरु भनेको गुरु मात्रै रहन्छ, सद्गुरु हुनै सक्दैन। चाहे त्यो बुद्ध हुन् या रजनीश या कृष्णमूर्ति हुन्, कोही पनि। यदि तपाईहरुका कोही गुरु तपाईले मान्नु भएको त्यो मृत छ भने सक्यो। किन भन्नाले समय बदलिरहेको हुन्छ। त्यो बदलेको समयमा क्रान्ति दर्शन गर्न अब तपाईको हात थाम्ने कोही पनि रहँदैन। तपाईले पुरानो दर्शनलाई, पुरानो समस्याको समाधानका तरिकालाई वर्तमानको समस्यामा समाधान गर्न ल्याउन सक्नुहुन्न। त्यसकारण जहिले पनि गुरु भनेको जीवित हुनुपर्छ। सिक्न त सकिन्छ हरेक गुरुबाट जो मरे, तर सद्गुरु भनेको जहिले पनि जीवन्तै हुनुपर्छ। विनोद कुमार शाह, धनुषा जदुकुवा। यो जदुकुवा भन्ने ठाउँ मलाई पहिलोचोटि जीवनको गहिरो बोध भएको ठाउँबाट 3-4 कोस मात्रै टाढा छ। म नरा भन्ने गाउँमा ध्यान गर्दै थिएँ। त्यहीबाट मेरो पहिलो रूपान्तरण भएको थियो र यो जदुकुवा पनि त्यसको आसपासको कुरा हो। त्यसकारण मलाई यो जदुकुवा भन्नासाथ त्यो नराको याद आयो। पूजनीय गुरुजी कोटि कोटि प्रणाम। कोटि कोटि नगर्नुहोस्, हात थाकिएर। मेरो प्रश्न यस प्रकार छ के रेकीको माध्यमबाट पुरानो रोग, नशा सम्बन्धी भन्नाले पुरै एक अङ्क भनेको पैतालादेखि गर्दनसम्म दुखेको प्राय जसो केही चिज ठोकिनाले करेन्ट लागे जस्तै भान हुन्छ र एकछिन त ठोकेको ठाउँ नभएको भान हुन्छ, किन होला र यसको उपचार के होला? कृपया बताइदिनुहुन्छ कि? विनोद कुमार जी, विनोद भनेको ख्याल ठट्टा। तपाईं के ख्याल ठट्टा गरिरहनु? विनोद कुमार जी, तपाईको घरमा टोयलेट जरुर होला र किचन पनि होला। त्यो किचनमा आएर दिशा गर्ने काम गर्नु भएन, टोयलेटमा गएर खाने काम गर्नु भएन। अब तपाईको समस्या यहाँ रोगको, यो व्यक्तिगत समस्या, यो त क्लिनिकमा आएर पो सोध्ने कुरा हो। यहाँ प्रवचन स्थलमा सोधेर अरु जम्मैलाई बोर गरेर तपाईले विनोद नगर्नुस् न। त्यसैले विनोद कुमार जी, तपाईलाई मेरो क्लिनिकमा आउनको लागि अनुरोध गर्छु। आदरणीय गुरु प्रणाम। मैले ओशो रजनीशको किताबमा मेडिटेसन सम्बन्धी पहिलोचोटि पढेको थिएँ र यहाँ आउनुभन्दा अघि म ओशोकै अनुसार मेडिटेसन प्र्याक्टिस गर्थेँ र ओशोको अनुसार मेडिटेसन अघि मन्त्र जप्नु या कुनै चिजको सहारा लिनु गल्ती हो। मन्त्र जप्दा जप्दा मन थकित हुन्छ र मन खाली भए जस्तो हुन्छ वा आनन्द हुन्छ, जुन गल्ती हो। यो वास्तवमा थकाइले गर्दा हो भन्ने पढेको थिएँ। त्यसैले प्रार्थना गर्नु या मन्त्र जप्नु मेडिटेसन अघि साँच्चै गर्नुहुन्न या वास्तविकता के हो? डावाङजी, मैले अघि पनि भने कुनै पनि महापुरुषले, मुक्त पुरुषले प्रश्नको जवाफ दिँदा त्यस अगाडि बसेका मान्छेहरूको समस्यालाई शान्त गर्नलाई दिने जवाफ। त्यसैले जीवन्त गुरुको मैले भर्खर मात्रै पनि चर्चा गरेँ। नत्र भने के हुन्छ त भन्नाले कुनै पनि चिजको अर्थ भनेको समयसँग, प्रसङ्गसँग जोडिने कुरा। जसरी
भगवान बुद्ध भन्दा पहिला कतिले ईश्वरलाई मानेका छन्, अहिले पनि मान्दैछन्, र कतिले भगवान बुद्ध भन्दा पहिला पनि ईश्वरलाई मानेनन् र अहिले पनि नमान्नेहरू छन्। र यो मान्नु र नमान्नुको अर्थ हुन्छ प्रसङ्गवश। यो प्रसङ्ग प्रासङ्गिकतालाई चाहिँ हामीले बुझ्न खोजेनौँ भने, बुझ्न सकेनौँ भने समस्या अझ बल्छी हुन्छ। जसरी यहाँ मन्त्र जप्नु ठीक कि गलत भन्ने कुरामा ओशोजीले मन्त्रलाई जप्नु मनलाई थकाइदिने हो, त्यसकारण मन्त्र जप्नु हुँदैन भन्ने उहाँले जुन लेख्नु भएको छ, त्यो कसलाई लेख्नु भएको अथवा कसलाई सम्बोधन गरेको त्यो बुझ्नुपर्छ हामीले। उहाँले भन्नुभएको कुरा गलत हुँदैन, कसैले भनेको कुरा पनि गलत हुँदैन, मात्र प्रसङ्गको कुरा। त्यसकारण यो प्रसङ्गलाई म कोट्याउन चाहन्छु कि मन्त्र जप्नु, यसको अर्थ बुझ्न अगाडि मन्त्रको अर्थ बुझ्नु। मनेन त्राणेन इति मन्त्रः, मनबाट आफ्नै मनबाट जसले रक्षा गर्छ त्यही हो मन्त्र। फेरि एकपल्ट, जुन कुराले तपाईको आफ्नो मनबाट तपाईलाई जोगाउँछ, रक्षा गर्छ, त्यो मन्त्र। भन्नको अर्थ के त भने हामी जम्मै मान्छेहरू जुन छौँ संसारमा 24 घण्टा विचार चल्छ हाम्रो मनमा। पोजिटिभ कम नेगेटिभ बढी चल्छ। पोजिटिभ चलेको भए राम्रो हुन्थ्यो, तर नेगेटिभ बढी विचार चल्छ। त्यसकारण त्यो विचारले खाइरहेको हुन्छ हामीलाई। हामी र पागल मान्छेमा धेरै भेदै छैन। पागल मान्छे त्यो जसले चाहेर पनि विचार गर्न सक्दैन ठिकसँग, चाहेर पनि। पागलले चाहेर पनि विचार ल्याउन सक्दैन ठिकसँग, र सामान्य मान्छेले चाहेर पनि विचार रोक्न सक्दैन। फरक के हो? हामी सबैले विचारलाई चाहेर पनि रोक्न सकिरहेका छैनौँ, पागलले चाहेर पनि विचार गर्न सकिरहेका छैनन्। त्यसकारण पागल र हामीमा खासै अन्तर छैन, दुवैमा कन्ट्रोल छैन। पागलले विचार गर्न सक्दैन, हामीले रोक्न सक्दैन। यो दुवैको व्यथा। यसकारण सिगमन्ड फ्राइडले ठीक भनेका थिए, संसारमा सामान्यतया सबै मान्छे पागल छन्। एभ्रीवन इज नर्मल्ली एबनर्मल रे क्या हो भनेर हाँस्नु भएको ठीक छ। यसैले मान्छेलाई समाप्त पार्ने खाइरहेको कुरा बुझ्नुस्, मान्छेलाई बर्बाद गरिरहेको कुरा बुझ्नुस्, त्यो हो तपाईको अनन्तसम्म चलिरहने, अबाध निर्वाध चलिरहने विचारको श्रृङ्खला। रोक्नै सक्दैन। त्यसकारण यही विचारले हामीलाई दरिद्र बनाएको छ, डर पैदा गरिदिएको छ, पीडा पैदा गरिदिएको छ, बेइमानी र बेवकुफीको लागि घचघच्याइदिएको छ यही विचारको कारण। अब हाम्रा मन्त्र द्रष्टा ऋषिहरूले मन्त्रको कन्सेप्ट जुन ल्याए त्यो के त भन्नाले यो अनन्त धारासम्म चल्ने नेगेटिभ विचारलाई त काट्नु पर्यो, एन्टिडोट त चाहियो त्यसको लागि, नत्र भने मान्छे जहिले पनि नेगेटिभ विचारमा फस्ला। त्यसकारण त्यो विचारलाई काट्नको लागि अर्को एउटा चाहिँ उपाय, विचारलाई विचारले काट्ने। आइरन कट्स आइरन, डायमन्ड कट्स डायमन्ड। त्यसकै लागि मन्त्रको आविष्कार भयो। अनि मन्त्रको कुरा गरौँ, जस्तै सोहम भन्ने मन्त्र। सोहम भनेको के? त्यो सो भनेको त्यो, अहम भनेको म। त्यो ईश्वर नै म हुँ। म स्वयं ईश्वर स्वरूप हुँ। म शरीर होइन, म मन पनि होइन। अनि म मुक्त भएँ। मैले इन्फर्मेसन दिँदै जान्छु, पोजिटिभ इन्फर्मेसन। म शरीर होइन, म मन होइन, म त अजर अमर चेतना। शरीर होइन म, होइन यो मन पनि, अजर अमर चेतना, लक्ष्य मेरो कर्मना। शरीर होइन म, होइन यो मन पनि, म न म मन हुँ न म शरीर हुँ, अजर अमर चेतना, लक्ष्य मेरो कर्मना। मेरो लक्ष्य त कर्म मात्र हो। किन भन्नाले कर्मबाट म खारिन्छु। त्यसैले यसलाई बार बार इन्फर्मेसन दिई मनमा दिई तपाईलाई नेगेटिभ विचारलाई काट्नको लागि ल्याएको पोजिटिभ प्रयोग हो मन्त्र। अब ओशो रजनीशले मन्त्रले थकाइदिन्छ भन्दा यहाँ उहाँको अर्थ बेग्लै छ। उहाँले के भन्नुभएको भने
यो त विचारलाई काट्नको लागि हो। तर विचारलाई काटेर पोजिटिभ विचार आउँदैन, तपाईँ मुक्त भएको छैन। विचारको बन्धनमा त छ। के बन्धन? पोजिटिभ विचारको बन्धनमा, त्यो पनि बन्धन। याद राख्नुहोस्, अहिले हामी नेगेटिभ फेजमा छौँ, बिस्तारै हामी पोजिटिभ फेजमा आएपछि शक्तिशाली बन्छौँ। तर शक्तिशाली बन्नुले रावण बनाउँछ, कंस जन्माउँछ, भस्मासुर जन्माउँछ। किन भन्नाले उनीहरू जम्मै शक्तिशाली थिए, दानव। मानव, दानव र देवतामा यही फरक छ। मानव भनेको नेगेटिभ विचार गरी गरी सीमित हुने, दानव भनेको पोजिटिभ विचार गरी गरी शक्तिशाली बन्ने। दे आर पोजिटिभ थिङ्कर्स। त्यसकारण दानवहरूले ठुल्ठुलो तपस्या गर्छन्, पोजिटिभ थिङ्किङ हो त्यो। तर पछि चाहिँ एकदम शक्तिशाली भएपछि फेरि अनि चाहिँ फुर्ती उनीहरूको कसले हेर्ने? अनि जसले वरदान दिए उसैलाई लखेट्न थाल्छ। त्यसकारण रजनीशले भन्नुभएको कुरा के त भन्नाले यदि मन्त्रमा मात्रै ध्यान दिएर दुःखबाट मुक्त शक्तिको एहसास गर्यो भने पछि दानव बन्न हो। उहाँको सन्देश थियो। त्यसैले एउटा कुरा मित्र जान्नुहोस् कि त्यो बुद्ध, त्यो कृष्ण या त्यो रजनीश या अहिले विपस्सनाका कुराहरू छन् या ब्रह्मकुमारीका कुराहरू छन् या बालयोगेश्वरका कुराहरू छन्, यी जम्मै कुरा उहाँहरूले गर्ने कुरा के त भन्नाले सुपर कन्सियस माइन्डको लागि, परम मुक्तिको लागि कुरा गरिरहनुपर्छ। त्यही त फरक छ नि उहाँहरू र यो विकासानन्दको बिचमा, कि उहाँहरूले दावा गरिरहनु भएको कुरा, क्लेम गरिरहनु भएको कुरा सुपर कन्सियस माइन्ड, तर विकासानन्दले यहाँहरू समक्ष पेश गरेको कुरा सब कन्सियस माइन्ड। द्याट्स द डिफरेन्स। किन भन्नाले मैले बुझेको कुरा के त भने सुपर कन्सियस माइन्डमा जान अगाडि कन्सियस माइन्डबाट हामी पार हुनुपर्छ। हामी सब कन्सियस माइन्डको लेभलमा आउनुपर्छ र सब कन्सियस माइन्डको लेभलमा आइसकेपछि बल्ल गएर हामीसँग एनर्जी आउँछ, फुर्ती आउँछ, शक्ति आउँछ र त्यही शक्ति युज गरेर सुपर कन्सियसमा जाने। त्यसकारण विकासानन्दको कुरा न रजनीशसँग मिल्छ न बुद्धसँग मिल्छ, कसैसँग मिल्दैन। त्यो अर्थमा, यस अर्थमा कतिलाई लाग्छ विकासानन्दका कुराहरू रजनीशको जस्तो छ, कसैको जस्तो पनि छैन। किनभने मैले बहस गरिरहेको कुरा सबकन्सियस माइन्डलाई पावरफुल बनाउने। त्यसकारण मन्त्र जप्ने कुरामा म विरोधमा छुइन। जप्नुहोस्, यदि तपाईँ नेगेटिभ विचार बढी छ भने त्यो नेगेटिभ विचारलाई काट्ने पोजिटिभ विचार चाहिन्छ, त्यो हो मन्त्र। र मन्त्रले मात्रै काट्छ त्यसलाई। मन्त्रको अर्थै त्यही हो। सक्नुहुन्छ भने यदि तपाईँलाई धेरै चिन्ता चल्छ भने एउटा माला पनि फेर्नुहोस्, हातमा लाउनुहोस्, अनि चाहिँ जसरी चाहिँ तिबेटियनहरूले ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, के हो त्यो? अब त्यो पनि ठिकसँग भन्दैनन्। ओम आमे पेमे हुँ, ओम आमे पेमे हुँ भनेको के? ओम मणि पद्मे हुँ, तर ओम आमे पेमे हुँ भने पनि काम छ। अर्थै पनि बुझ्नु पर्दैन। किन हो त भन्नाले मनलाई डाइभर्ट गर्दै, मनलाई जहाँ नेगेटिभमा जानबाट रोकिदियो। उस सबकन्सियस माइन्ड पावरफुल भइसके उनीहरूले मन्त्र जप्नु हुँदैन। उनीहरूले मन्त्र जप्नु भनेको आफ्नो बर्बादी हो। किन भन्नाले उनीहरू अब शक्तिशाली भइसके, अब उनीहरूको नेगेटिभ विचारै आउँदैन, किन मन्त्र जप्नु पर्छ? तर जसको अझै नेगेटिभ विचार धेरै आउँछ उनीहरूले मन्त्र जप्नु अनिवार्य पनि भन्न मिल्छ। यसरी लिनुहोस् यसलाई, जसरी जो रोगी छन् उसले औषधि खानै पर्छ, तर रोगी पनि छैन भने औषधि खानु भनेको त महाभूल हुन्छ। निरोगीलाई औषधि विष हुन्छ, रोगीलाई औषधि अमृत हुन्छ। ओशो रजनीशले मन्त्र विषको रूपमा भन्नुभयो। किन भन्नाले स्वस्थ मान्छेलाई सम्बोधन गर्दै हुन्छ उहाँ, सुपर कन्सियसको। त्यसकारण कोही भी राह बुरा नहीं होता बशर्ते कि आदमी खरा होना चाहिए। अनि अर्को कुरा पनि बुझ्नुहोस्, जसरी अघि दिलीप समयजीले भन्नुभयो कि मैले बोल्ने तरिकामा, शैलीमा ओशोको छाप भेट्टाइन्छ, त्यसको बारेमा मैले विस्तृत व्याख्या दिइसकेँ। तर एउटा कुरा बुझ्नुहोस्, ओशो रजनीशले कुनै पनि व्यक्तिलाई चाहिँ तारिफ गरेको पाइएन, कृष्णमूर्तिलाई छोडेर कुनै पनि जिउँदो व्यक्तिलाई। उहाँले हरेक गुरुहरूको खोइरो खन्नुभयो। एउटा उदाहरण पेश गर्छु म। मुक्तानन्द, स्वामी मुक्तानन्द गणेशपुरी महाराष्ट्रको
अहिले हुनुहुन्न संसारमा। उहाँ त्यो व्यक्ति हुनुहुन्छ जसले अमेरिकामा जाँदा आफ्नो शक्तिले, तन्त्र शक्तिले मुटुलाई रोकेर देखाउनु भएको थियो। यस्तो महान शक्तिशाली व्यक्ति मुटुलाई इन्फर्मेसनको आधारमा रोकेर देखाउन सक्ने यस्तो शक्तिशाली मान्छे। र उहाँ पछाडि लाखौं मान्छे लागे, अमेरिकामा पनि इन्डियामा पनि। अहिले उहाँको शिष्य हुनुहुन्छ स्वामी चिदविलासानन्द। उहाँ एकजना महिला हुनुहुन्छ। शरीरमा चेतना त महिला पुरुष हुँदैन, शरीरको कुरा गर्दा उहाँको शरीर महिला। अहिले पनि उहाँ संसारमा ज्ञान फल फैलाउँदै हुनुहुन्छ। यस्तो महान गुरुलाई रजनीशले कसरी धज्जी उडाए सुन्नुस्। मुक्तानन्दको सन्दर्भमा कसैले रजनीशजीलाई प्रश्न गर्नुभएको छ, गणेश पुरीको मुक्तानन्दको बारेमा तपाईको के ख्याल छ? रजनीशजीले हाँसेर मुसुक हाँसेर के भन्नुभयो, गणेश पुरी का मुक्तानंद पक्का गोबर गणेश है। दुनिया में बहुत सारे गुरु हैं, कोई गुरु तुमको बर्बाद कर देता है, कोई गुरु तुमको आबाद कर देता है, लेकिन कोई ऐसा भी गुरु है जो न आबाद करता न जो बर्बाद करता, वो मात्र तुम्हें भरमा देता है। मुक्तानंद ऐसे ही गुरु, याद रखने से बुरा है। ये ओशो रजनीश को वचन मुक्तानंद प्रति। तर विकासानंद त्यो कुरा भन्दैन। विकासानंद को दर्शन के त भन्नाले संसारमा गलत कोही पनि छैन, किनभने कोही पनि ठीक पनि छैन। ठीक र गलत त आफूले बनाउने, तपाईको दृष्टिकोणले निर्माण गर्नु। तपाई कलाकार हुनुहुन्छ, ठीक र गलत बनाउने कलाकार, शिल्पकार हुनुहुन्छ तपाई। त्यसकारण विकासानन्दको दर्शन तपाईले कहाँ लगेर तुलना गर्नु? मन्त्र तपाईको अवस्था अनुसार जप्न सकिन्छ, अवस्था अनुसार छोड्न सकिन्छ। गुरुजी नमस्कार। राजेश्वरी थापा सामकुसी। संसारमा जति पनि ठूला मानिसहरू भए कि ती सबै मानिसहरू महान चर्चित हुनुको पछाडि तपाईले भन्नु भएको यी 7 वटा पावर पोइन्टकै कारण हो वा अन्य कुनै कारणहरू पनि छन्। धन्यवाद राजेश्वरी जी। संसारमा जति पनि महापुरुषहरू भए तिनीहरू र सामान्य मान्छेमा एउटै मात्र कुराको भेद छ। उनीहरूसँग पनि हाम्रो जस्तै 3 पाउन्डको खोपडी थिए छन्, हामीसँग पनि 3 पाउन्डको खोपडी छ। उनीहरूले पनि हाम्रो जस्तै संसारमा हुर्केको बढेको, उनीहरू पनि हामीहरू पनि। उनीहरूले पनि जीवनमा थुप्रै दुःख र पीडा भोगेको, हामीले पनि। तर एउटा कुरा के फरक छ त भन्नाले महापुरुष बन्ने मान्छेहरू र हामीमा जीवनलाई हेर्ने दृष्टिकोण फरक छ। अरु होइन, उनीहरूले जसरी जीवनलाई हेर्छ सामान्य बन्ने 95% भन्दा बढी मान्छेले जीवनलाई हेर्ने तरिका फरक छ। जसरी उदाहरणको लागि मैले बार-बार दिएको उदाहरण कि डोनटलाई देखाउँदा कसैले त्यो डोनट हेरेर आनन्द मनाउँछ, कसैले प्वाल हेरेर दुःख मनाउँछ। प्वालमा रोटी खाइन, किन प्वालमा किन ध्यान भयो? प्वाल त खानु पर्दैन नि। प्वाल खानु पर्दैन तैपनि तपाईको ध्यान जम्मै प्वालमा। हे प्वालमा ध्यान दिने साथीहरू, तपाईहरूको दुर्गुणको वर्णन हजारवटा जिब्रो भएको शेषनागले गर्न सक्दैन। म एउटा जिब्रो भएको विकासानन्दले के गर्छु? मित्रहरू, यो नेगेटिभ एटिट्युड भनेको बडो गजबको भयो। यसलाई माइन्ड सेटिङ पनि भन्छ। नेगेटिभ एटिट्युडमा फस्यो भने पोजिटिभ मरि नै देख्दैन। यो नेचरको विधान, दुवै देख्नै सक्दैन। एकचोटि यो औँलालाई तपाईले यसरी ठड्याएर हेर्नुहोस् त, यो औँलालाई हेर्दा औँलाको रेखा हेर्दाखेरि पछाडिका रेखाहरू देखिँदैन।
औंलाको रेखा हेर्दा पछाडिका कुनै सिन पनि देखिँदैन, ब्लर हुन्छ, धमिलो हुन्छ। र औंला यता राखेर पछाडिको सिन मान्छे हेर्न थाल्यो भने औंला पटक्कै देखिँदैन, ब्लर धमिलो हुन्छ। दुवै क्लियर हुनै सक्दैन। एकचोटि ट्राई गरेर हेर्नुहोस्। अगाडि हेर्यो भने पछाडि धमिलो हुने, पछाडि हेर्यो भने अगाडि धमिलो। हेर्ने कहाँ? द्याट इज द चोइस। याद राख्नुहोस्, जीवनमा तपाईसँग चुनाव छ। महाभारतको जीवन, महाभारतको जीवन या तो तपाईँ पाण्डुको पक्षमा लाग्नुपर्छ, पाण्डवको, या तो कौरवको पक्षमा लाग्नुपर्छ। कोही न कोही पाण्डवको, कोही न कोही कौरवको पक्षमा लागिरहेको पनि हुन्छ। किनभने यो प्रकृतिको विधानै यस्तो छ, या त तपाईँ विनाशलाई सपोर्ट गरिरहेको हुन्छ, या त विकासलाई, या त विकास आनन्दलाई। कुरो एउटै। या त तपाईँ विनाशतिर लम्किरहेको हुन्छ, या त विकासतिर। दुवै हेर्न त्यो मुक्त पुरुषले मात्रै सक्छ। त्यसकारण सामान्य आँखाको खेल त के त भन्नाले रेखा हेर्दाखेरि पछाडिको सिन नदेख्ने, हातको रेखा हेर्दा पछाडिको सिन हेर्न खोज्दाखेरि हातको रेखा नदेख्ने, एउटै मात्र चोइस हुन्छ। त्यसैले संसारमा जति पनि महापुरुष शक्तिशाली पुरुषहरू आए, उनीहरूको कुरो के त भन्नाले उनीहरूले हेर्ने तरिका, तपाईले यदि पछाडि हेरिरहेको छ भने उनीहरूले अगाडि हेरेको हुन सक्ला, अथवा उनीहरूले अगाडि हेरेको छ भने तपाईले पछाडि हेरेको हुन्छ। यो हेर्ने तरिकामा मात्रै फरक छ। त्यसैले हामीले मनोक्रान्तिको परिभाषा दिँदा के भने भन्नाले मनोक्रान्ति भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणको आमूल परिवर्तन मनोक्रान्ति। आदरणीय गुरुजी प्रणाम। सचिन, प्रश्न, भिटामिन बी कम्प्लेक्स हाम्रो शरीरको लागि अति आवश्यक छ। अब बी कम्प्लेक्सलाई खानाको रूपमा मात्र प्रयोग गर्न सकिन्छ कि क्याप्सुलको रूपमा पनि प्रयोग गर्न सकिन्छ? डेफिनेटली भिटामिन बी विथ जिंक एउटा क्याप्सुल हरेक मान्छेले प्रयोग गर्न सकिन्छ बिना कुनै पनि बेफाइदा। तर भिटामिन बी प्रयोग गर्दा पिसाब पहेँलो जान सक्छ, त्यसमा चिन्ता नलिनुहोस्। गुरुजी नमस्कार। राजन पोखरा, पूजनीय गुरुदेव प्रणाम। विभिन्न मान्छेले परम्पराको रूपमा पालना गर्दै आएको मान्छेको मृत्युपछिको क्रियाकर्मको बारेमा तपाईको विचार? मेरो विचार दुवै राम्रो पनि नराम्रो पनि। मृत्यु संस्कारलाई तपाईले कसरी लिने मेरो विचार खोज्नु भएको छ। म के भन्न चाहन्छु भने मृत्यु संस्कारले यदि तपाईको शारीरिक मानसिक तपाईलाई हेल्थी बनाउँछ, ह्याप्पी बनाउँछ, क्रिएटिभ बनाउँछ भने ठिकै कुरा हो। त्यो होइन तपाईलाई हेल्थी पनि बनाउँदैन, ह्याप्पी पनि बनाउँदैन, क्रिएटिभ पनि बनाउँदैन भने त्यो कुरा तपाईको लागि बेकार। त्यसकारण एउटा कुन संस्कार ठीक र गलत भनेर नाप्ने, कुन चीज ठीक र गलत भनेर नाप्ने एउटा मापदण्ड बनाउनुस्। जुन चीजले शारीरिक रूपमा तपाईलाई हेल्थी, मानसिक रूपमा ह्याप्पी, बौद्धिक रूपमा क्रिएटिभ बनाउँछ त्यो जम्मै कुरा ठिक तपाईको लागि। र जुन कुराले तपाईलाई क्रिएटिभ बनाउँदैन, मानसिक रूपमा तपाईलाई ह्याप्पी बनाउँदैन, शारीरिक रूपमा हेल्थी बनाउँदैन, त्यो जम्मै कुरा गलत भनेर बुझ्नुहोस्। मृत्यु संस्कारको कुरा गर्दा जस्तै मैले त यो कुरा बुझेँ। अब मैले मृत्यु संस्कार भनौँ मेरो बुवा मरेछ अथवा खस्नु भएको छ, स्वर्गवास भएछ। मेरो बुवा मलाई त मृत्यु संस्कारमा माथि विश्वास भएन, किन भन्नाले यसले मलाई हेल्थी पनि बनाउँदैन, ह्याप्पी पनि बनाउँदैन, क्रिएटिभ पनि बनाउँदैन। त्यसकारण म त मान्दिनँ। तर यसरी नमान्दाखेरि मेरो आमालाई धक्का पर्न सक्छ नि, किनभने आमासँग बसिरहेछु। यसरी नमान्दाखेरि मेरो दाइ भाइलाई धक्का पर्न सक्छ नि। त्यसकारण उनीहरूको ह्याप्पिनेस पनि मेरो ह्याप्पिनेस भएकोले कहिले काहीँ तपाईले उनीहरूको ह्याप्पीको लागि पनि कतिपय संस्कारलाई चाहिँ मानिदिनु पर्ने हुन्छ। यसलाई उपाय कौशल्यता भनिन्छ। तपाईको भित्रैबाट विरोध गर्नु पर्दैन, अरूको खुसी पनि तपाईको खुसी हो। किन भन्नाले यो परम्पराबाट चलिआएको कुराले यदि तपाईलाई फाइदा पनि गर्दैन, बेफाइदा पनि गर्दैन भने यदि अरू त्यसबाट ह्याप्पी हुन्छन् भने त्यसलाई किन छोड्ने?
त्यो पनि एउटा क्लोज राख्नुपर्छ। पूज्य गुरुदेव प्रणाम। इलाम तारा हुर्कापानी। पूज्य गुरुदेव प्रणाम। हजुरको प्रवचनमा संसारमा नराम्रो केही छैन, त्यो प्रयोगकर्तामा वा उसको व्यवहारमा भर पर्छ भन्ने वाक्यमा संसारमा नराम्रो चिजहरू छन् र नै मनोवृत्तिमा चित्तमा प्रवेश गरेका हुन् कि संसारमा नै नराम्रो केही छैन। कृपया यो हिजोको रेडियो प्रवचनबाट सुन्ने अवसर पाएर पनि प्रष्ट हुन नभइसकेको हुँदा यो जिज्ञासालाई प्रष्ट पारिदिनु हुन यो निवेदन गर्दछु। तारा हुर्कापानी इलाम। ताराजी, वास्तवैमा संसारमा नराम्रो कुरा हुँदैन, हुँदैन। त्यो त ग्यारेन्टी नै, ठोकेर कहाँ ठोक्नुपर्छ भन्नुहोस्। यो जति पनि राम्रो र नराम्रो भनेको तपाईको चेतनाले, तपाईको हातले निर्माण गर्ने हो, तपाईको मानसिकताले निर्माण गर्ने। जसरी तपाईलाई लागिरहेको होला यहाँ वेश्यालय चलिरहेछ, कस्तो नराम्रो चिज, नो, कसले भनेको वेश्यालय नराम्रो? हिँक गरेर हाँस्ला फेरि समर्थन गर्यो भने यो वेश्यालय नराम्रो चिज तपाईले भन्न त होला, तर म के भन्न चाहन्छु भन्नाले त्यो वेश्यालय चलाउने काम गर्ने को? वेश्याहरू मात्रै हो कि वैश्यहरू पनि यहाँ वेश्यालयमा जाने को? एकजना आइमाईलाई वेश्या बनाउने को? पुरुष होइन। त्यसकारण तपाईँ के भन्नुहुन्छ भन्नाले यहाँ वेश्यालय खोलिएका छन्, त्यसकारण हाम्रा युवाहरू भट्के नहो। भट्केका युवाहरूले एकजना साबुत केटीलाई वेश्या बनाउँछ। याद राख्नुहोस् फेरि, भट्केका युवकहरूले, भट्केका केटाहरूले सधैँ साबुत केटीलाई आइमाईलाई वेश्या बनाइदिन्छ। त्यसकारण वेश्या पहिल्यै निर्माण हुँदैन मित्र। संसारमा जन्मिना साथ वेश्या भनेर लेखेर ल्याउँछ यहाँ। कोही पनि मान्छे वेश्या भएर जन्मिँदैन, त्यसलाई बनाउने काम हामी गर्छौँ। अब तपाईलाई के लाग्न सक्छ भन्नाले यहाँ वेश्यालय भयो भने मान्छे भट्किन्छ। नो, वेश्यालय भएर भट्केको होइन, भट्केका मान्छेहरूले वेश्यालय निर्माण गरे। त्यसकारण म वेश्यालय बन्द गर्ने पक्षमा छुइन, भट्केका युवाहरूलाई बन्द गर्ने पक्षमा छु, भट्केका मान्छेहरूको हातमा जन्जिर लगाउने पक्षमा छु। त्यसकारण मान्छेको वृत्तिलाई चेन्ज गर्नुहोस्, कोही पनि वेश्यालय बन्नेवाला छैन धरती। अब हामी त कस्ता मान्छे भन्नाले जराबाट आइरहेको हुन्छ फल फुल, काट्न लागेको छ जरा होइन कि फलफुल काट्नु, जति काटे पनि अर्को उम्रिन्छ। त्यसकारण विकासानन्द कुनै पनि वेश्यालयको विरोधमा छैन। यहाँ कोही पत्रकार छ भने यो शीर्षकमा फेरि न्युज छाप्न दिएर छैन। किन भन्नाले कतिपय पत्रकारहरूले पनि त्यही पाल देख्ने मात्रै दाउ हेरेको हुन्छ, माल होइन कि पाल हेर। अब एउटा उदाहरण सुन्नुहोस्। एकजना पोप अमेरिकाबाट, भेटिकनबाट अमेरिका जाने तर्फमा थिए। अनि उनका सल्लाहकारले के भने भन्नाले हेर्नुहोस् है, अमेरिकाका पत्रकारहरू साथ खुफार छन् क्या, पोजिटिभ कुरा देख्दैनन् उनीहरूले। किन भन्नाले पोजिटिभ कुरा बिक्दैन बजारमा, उनीहरूलाई त बेच्नु छ पत्रिका। त्यसकारण तपाईँले होसपूर्वक जवाफ दिनुहोस् है, उनीहरूले जे पनि प्रश्न गर्न सक्ला। तपाईँले नेगेटिभ प्रश्न गर्यो भने नजाने जस्तो गर्नुहोस् भने। पोप पनि ठिक भनेर सल्लाहकारको कुरा सुनेर आए। अमेरिकाको एयरपोर्टमा आउन सक्ने पत्रकारहरूले घेरे। अनि एकजना पत्रकारले पहिलो प्रश्न के राखे भन्नाले, पोप महोदय तपाईँ अमेरिकामा पुग्न साथ के तपाईँ अमेरिकाको नाइट क्लबमा, न्युड क्लबमा जहाँ जहाँ नाङ्गा नाच हुन्छ, न्युड क्लबमा जाने इच्छा पनि छ कि भनेर पोपलाई सोध्छ। एउटा त यस्तो प्रश्न सोध्नु नै पाप एक किसिमबाट, किन भन्नाले पोपलाई सोध्ने प्रश्न होइन त्यो। पोप त्यहाँ पुग्न साथ सोधेको प्रश्न के त भन्नाले तपाईँलाई न्युड क्लबमा पनि जाने इच्छा छ कि हाम्रो देशमा भन्छ। अनि पोपलाई त सिकार ल्याएको खुफुवा छ, नेगेटिभ कुरा प्रश्न गर्यो भने नजाने जस्तो गर्नु। अनि पोपले के भन्छ भने, ओहो अमेरिकामा के न्युड क्लब पनि छ
भनेर अचम्म मानिदिन्छु। भोलिपल्ट न्युज छापिन्छ हेडलाइन, पोप अमेरिकामा पाइला टेक्ना साथ पहिलो प्रश्न के गरेछ भने अमेरिकामा न्युड क्लब छ भनेर सोधेछ। तपाईले नेगेटिभ निशाना बनाउने हो भने जसरी पनि जानु पर्छ, यो एउटा तरिका हो। त्यसैले विकासानन्द वेश्यालयको विरोधमा छैन भन्दा साथ पत्रकारहरूलाई मसला पुग्छ भने छाप्नु, त्यसमा गम छैन। यथार्थ के हो त भन्नाले त्यो वेश्यालय चाहिँ का निर्माताहरू युवा हुन्, उनीहरूको चरित्रमा रोक लाउनको लागि राम्रो काम, क्रिएटिभ काम हुनु पर्यो, त्यो भयो भने वेश्यालय। त्यसैले तारा हुर्का पानी संसारमा सबै कुरा नराम्रो बनाउने काम हाम्रो मेन्टालिटीले बनाउँछ। कुनै पनि कोई भी राह बुरा नहीं होता बशर्ते कि आदमी खरा होना चाहिए। कर्ता अमरेंद्र मिश्र सरलाई। स्वामी जी, अरे मलाई अलिकति शंका लाग्यो। अचेल संसारमा आइमाईको विवाह चल्छ, पुरुषको विवाह चल्छ र स्वामीको अर्थ हुन्छ लोग्ने। पनि मलाई लोग्ने त भन्नुभयो अमरेन्द्र, म विवाहित क्या? स्वामीको अर्को अर्थ हो मालिक, स्वामीको वास्तविक अर्थ हो आफ्नै मालिक। अब अमरेन्द्रजीले कुन अर्थमा भन्नुभयो भन्ने कुरा त्यो त मैले अर्थाउने कुरा भने अहिले त हँसाउनलाई भनेको भए। उहाँले भन्नुभएको स्वामी अर्थ सम्भवतः विकासानन्द तपाईँ आफ्नै मालिक हुनुहुन्छ त्यसकारण मैले स्वामी लेखेँ भने ठिक होइन। सन्यास परम्परामा पनि स्वामीहरू आउँछन्। जस्तै तपाईँ सन्यास परम्परामा दीक्षित हुनुभयो भने तपाईँलाई स्वामी टाइटल दिइन्छ। त्यो अर्थमा मलाई स्वामी भन्नुभएको हो भने गलत। म सन्यास परम्परामा दीक्षित मान्छे होइन, म योग परम्परामा दीक्षित मान्छे, त्यसकारण मलाई योगी भन्न मिल्छ, तर स्वामी भन्न मिल्दैन। त्यो अर्थ लोग्ने त भन्नै पाइँदैन। तपाईको प्रवचन जुन कि क्लासिक एफएमबाट दिने गरिन्छ त्यसबाट म कति हदसम्म प्रभावित छु भने यो भन्न कठिन छ। त्यसैले मेरो आत्माले मलाई कुनै व्यक्तिको फलोवर बनाएको छ भन्ने त्यो व्यक्ति तपाईँ हुनुहुन्छ। त्यसकारण म तपाईसँग माइन्ड टेक्नोलोजी सम्बन्धित तालिम लिन चाहन्छु। तर तपाईसँग तालिम लिन कहाँ, कहिले र कुन समयमा भेट्नु यो लभ लेटर जस्तै भयो। तर तपाईसँग कहाँ, कहिले र कुन समयमा भेट्नु साथै के कति कतो पर्छ। अमरेन्द्रजी, यो हास परिहास तपाईलाई भाजी उडाएको नसम्झिनुहोस्। किन भन्नाले मर्ने मान्छेले मर्ने बहाना खोजे जस्तै हाँस्ने मान्छेले हाँस्ने बहाना खोज्छन् क्या। यो एउटा बहाना। तपाईको चिठीलाई मैले बहाना बनाएँ। यदि तपाईलाई चाहिँ चोट लाग्छ भने यो वचनलाई फर्काइदिनु। अमरेन्द्र मिश्रजी, तपाईँ सर्लाईबाट आउनुभएछ। हाम्रो विनोद शाहजी धनुषाबाट यहाँ हुनुहुन्छ। हिजो मात्र उहाँले सुपर लर्निङको 5 दिनको क्लास चाहिँ सकाउनु भएको छ। त्यो पनि माइन्ड टेक्नोलोजी अन्तर्गत छ। उहाँसँग पनि अलिकति सल्लाह गरौँ। उठिदिनुहोस् त विनोद शाहजी, उहाँसँग भेटेर अलिकति कुरा गरौँ।
आगोमा हात राखे कि पोल्छ, काँडामा खुट्टा राखे बिचिन्छ। तर कुष्ठरोग, अनेक आपद, दुर्घटना आदिलाई भने पहिला जन्मेको पापका कारण भन्छन्। पहिला जुनीमा कसले के गर्यो के थाहा। पापको फल त यही जुनीमा दिनु राम्रो होइन र? यसमा भगवानको किन विचार पुर्याउनु भएन होला? यसमा भगवानले किन विचार पुर्याउनु भएन होला? त्यसै लाग्छ। पूर्व जन्मको कुरा अहिलेलाई एकछिन छोड्नु। अहिलेलाई तपाईले वर्तमान जन्मको कुरा गर्नुस्। जिन्दगी भनेको, वर्तमान भनेको विगतको परिणाम हो। पहिलो कुरा बुझ्नुस्, वर्तमान भनेको विगतको परिणाम। हिजो मैले एक्सरसाइज गरेर आएको छु भने त्यसको असर महिनामा आज पनि हुन्छ। हिजो मैले रक्सी खाएको छु भने आज उठ्दाखेरि ह्याङओभर हुन्छ, हिजोकै परिणाम हो त्यो। हिजो मैले भिटामिन मिनरल्स खाएको छु भने आज म उठ्दाखेरि यस्तो ठुल्ठुलो स्वरबाट बोल्न सक्छु। किन भन्नाले हिजोको परिणाम आज हुन्छ र आज मैले जे गर्छु त्यसको परिणाम भोलि बन्छ। याद राख्नुस्, हिजो मैले जे गरेँ त्यसको परिणाम आज बनेको छ भने आज म जे गर्छु त्यसको परिणाम भोलि बन्छ। त्यसैले हिजो हामीले विगतमा जे गर्यौं, गल्ती पनि गर्यौं, ठीक पनि गर्यौं, त्यसको परिणाम वर्तमान त आयो। अब वर्तमान बिस्तारै भविष्यतिर सकिन्छ। त्यसकारण भविष्य हाम्रो मुठीमा छ, पास्ट मुठीमा छैन। किनभने त्यो गइसक्यो। हामी अहिले चाहिँ पागल छौं, हामी अहिले चाहिँ पीडित छौं, हामी अहिले बुद्धिमान छौं, ज्ञानी छौं, जे छौं त्यसको कारण हिजो गरेको गल्ती र भोलि हामीले गल्ती गर्यौं, आज हामीले गल्ती गर्यौं भने त्यो भोलि हाम्रो ठीक बन्दैन। त्यसैले तपाईले आफूलाई जीवनको दुई पाटालाई बुझ्नुस्। विगतको सन्तान हो वर्तमान र वर्तमानको सन्तान हुनेछ भविष्य। त्यसकारण एउटा जन्म आमाको कोखबाट भयो, यो मेरो बेहोसीमा भयो, मलाई थाहा थियो। अब एउटा जन्म म गुरुको सान्निध्यबाट हुन्छ, यसैलाई द्विज भनिन्छ। द्विज भनेको दुई जन्म, खास यो ब्राह्मण ब्रह्मज्ञानीलाई भन्ने शब्द द्विज। द्विज भनेको जसको दुई जन्म भयो, एउटा जन्म आमाको कोखबाट, अर्को जन्म गुरुको सान्निध्यबाट। यसैले विगतमा हामी जे भयौं थियौं त्यसको मतलब छ। आज हामी जे गर्छौं त्यसको परिणाम भोलि आउँछ। त्यसैले यहाँ भगवानलाई नमुच्नुस् बीचमा। भगवानसँग दिनु नै छैन। तपाई स्वयं भगवान हुनुहुन्छ, जान्नु सक्नु। गुरुजी प्रणाम। योगी डोनाल्ड वाटर्सले बसाउनु भएको कर्पोरेटिभ भिलेज कस्तो खालको भिलेज हो? के तपाईले भन्नुभएको कर्पोरेटिभ भिलेज पनि त्यस्तै हो? यही हो भने खै त तपाईको क्रिएटिभिटी, योगेन। सबभन्दा पहिला डोनाल्ड वाटर्सले बसाउनु भएको भिलेज मलाई थाहा छैन र उहाँको भिलेजको बारेमा मलाई थाहा छैन। हरेक योगीले भिलेज बसाउनु ठेक्का पनि लिएको हुँदैन, त्यो कुरा पनि याद राख्नुस्। किनभने योभन्दा पहिला थुप्रै योगीहरू आए, उनीहरूले भिलेज बस बनाएको छैन पनि। कसैले बनाउँछन्, कसैले बनाउँदैनन्, उनीहरूको जीवनको कुरा। अब रह्यो कुरा खै त मेरो क्रिएटिभिटी भन्ने जुन छ नि, आँखै बन्द गर्ने हो भने त खै त प्रकाश। आँखै बन्द गर्ने हो भने प्रकाश पनि रहँदैन मित्र, कानै ठुन्ने हो भने संगीत पनि रहँदैन मित्र संसारमा। त्यसकारण आँखा खोल्ने र कान चाहिँ खोल्ने प्रयास गर्नु पर्ला कि? गुरुजी नमस्कार। यस थापा। म कुनै राम्रो गर्नुपर्छ, नाम कमाउनुपर्छ, संसारलाई बदल्नुपर्छ भन्ने भावनाले ओतप्रोत मान्छे हुँ। भनौँ म साह्रै महत्त्वकांक्षी मान्छे हुँ। म आफ्नो क्षमताभन्दा बढी नै महत्त्वकांक्षी छु सायद। तर यो प्राप्त गर्न सक्दिनँ, जसले गर्दा एकातिर महत्त्वकांक्षी र अर्कोतिर डिप्रेसन अति नै भएको मान्छे हुँ। म डिप्रेसनलाई हटाएर कसरी आफ्नो महत्त्वकांक्षालाई पाउन सक्छु? जीवन साह्रै गाह्रो भएको छ। यस थापा, यस थापाजी। महत्त्वकांक्षा नराम्रो कुरा होइन। पागल मान्छे र
महान मान्छेमा एउटा भेद छ। पागल मान्छेले ठूलो विचार गर्छ, त्यसैलाई महत्त्वाकांक्षा भनिन्छ। अनि त्यसपछि ठूलो विचारपछि त्यो पागल मान्छेले फेरि अर्को ठूलो विचार गर्छ, त्यसपछि अर्को ठूलो विचार गर्छ र बल्ल गएर त्यसपछि फेरि ठूलो विचार गर्छ र अन्तमा पनि ठूलो विचार गर्छ र ठूलो विचार गर्छ। यो हो पागल। सुरुमा ऊ पागल हुँदैन, सुरुमा ऊ महत्त्वाकांक्षी हुन्छ। पागल किन हुन्छ त भन्नाले ठूलो विचार गर्छ, फेरि अर्को ठूलो, फेरि अर्को ठूलो, यो ठूलै ठूलोले थिचेर ऊ सानो हुँदै जान्छ। किनभने अरू चिज ठूलो भयो भने त ऊ सानो हुँदै जान्छ। त्यसैले यस थापाजी, यस तपाईले ठीक प्रश्न गर्नु। यदि तपाईले आफूलाई ठीक ठाउँमा ल्याउनु छ भने र तपाई लगायत अन्य साथीहरूले पनि ठूलो विचार जरुर गर्नुस्, तर त्यसको तत्कालै ठूलो काम गरिहाल्नुस्। यदि ठूलो विचारलाई ठूलो कामसँग जोड्न सकेन भने तपाईको महत्त्वाकांक्षा पागलपनमा परिणत हुन्छ। छिट्टै घडी हेर्नुस्, एक दुई क्षणमा हुन सक्छ। त्यसकारण मेरो मित्र, यो सन्देशलाई बुझ्नुस्, ठूलो विचार गर्नु पाप होइन, अपराध होइन, तर ठूलो विचारलाई म्याटेरियलाइज नगर्नु, त्यसलाई अन्जाम नदिनु पागलपनको सुरुवात। त्यसैले यदि तपाईले ठूलो काम गर्न सक्नुहुन्न भने सानो विचार गर्नु, सानो काम गरिहाल्नु, हैसियत छैन। सानो काम गर्नु, सानोबाट सुरु गर्नुस्। अमेरिकाको एकजना राष्ट्रपतिले भनेको सन्देश बुझ्नुस्। महान बन्ने दुईवटा सूत्र छन्। एउटा सूत्र हो कि महान मान्छेले जस्तो महान काम गर्ने, त्यो त हामीले सक्दैनौँ किनभने हामी महान होइन। यदि महान बन्ने, महान मान्छेले जस्तो काम गर्न सकेन भने गम छैन, तर सामान्य मान्छेले गरे जस्तो काम नगर्नु, त्यो महान बन्ने अर्को सूत्र। फेरि एकपल्ट याद राख्नुहोस्, यदि महापुरुषले गर्न जस्तै गर्न सकिन्छ भने यो एउटा मार्ग भयो। यदि महापुरुषले गरे जस्तो गर्न सकिए छैन भने कमसेकम यो सामान्य 95% जनताले गरे जस्तो नगर्नुस्, यो अर्को महापुरुष बन्ने बाटो। कुन बाटो सकिन्छ, कुन बाटो एभेलेबल छ? याद राख्नुहोस्, कोही पनि सम्पूर्ण मान्छेले महापुरुषले जस्तो गर्नै सक्दैन, त्यो ग्यारेन्टी नै छ। सुरुमा त सक्दैन, तर एउटा काम गर्न सक्छ, उसको हैसियतको काम। के त भन्नाले सामान्य मान्छेले गरे जस्तो नगर्न सक्छ। जस्तै सामान्य मान्छेले जसरी जथाभावी खान्छन् अब म खान्दिन भन्न त सक्छु। सामान्य मान्छेले जसरी समय चाहिँ बर्बाद गरेको हुन्छ, टेलिभिजन हेरेर, भिडियो हेरेर, नचाहिने ठाउँमा अल्मलेर अब म गर्दिन त भन्न सकिन्छ। सामान्य मान्छेले जथाभावी गरेर जथाभावी मान्छेसँग रक्सी चुरोट खाएर अथवा गफसफमा टाइम बिताउँछ नि, त्यो त गर्दिन भन्न सकिन्छ। यसैले याद राख्नुहोस्, महान बन्ने दुईवटा बाटोको कुरा फेरि यो गाँठी कुरा हो, यसलाई गाँठो बाँड्नु। यदि महान मान्छेले गर्न सके जस्तो गर्न सकिन्छ भने गर्नुस्, यदि सकिँदैन भने यो सामान्य 95% जनताले गरे जस्तो नगर्नुस्, यो अर्थ हो। गुरुजी नमस्कार। तपाईका कार्यक्रममा पहुँच आउनुका लागि तपाईले टोक्नु भएको मोटो रकम तिर्न नसक्ने, तर तपाईका कार्यक्रमहरूको गहन अध्ययन गरी तपाईको क्रान्तिकारी समाज रूपान्तरणको अभियानमा हातेमालो गर्न चाहनेहरूलाई वा पैसा तिर्न नसक्नेहरूले के कसो गर्नु पर्ला? कमल, पहिलो कुरा, कमलजी, सबभन्दा पहिलो कुरा यहाँले के बुझिदिनु पर्यो भने यहाँले लाइरहनु भएको लुगा, खाइरहनु भएको खाना के सितै आएको थियो? मागेर त हामी खाँदैनौँ, मागेर त हामी लुगा लाग्दैनौँ, कतै न कतैबाट त जुदाउँछौँ। र यो पनि याद राख्नुहोस्, संसारमा मूल्य भनेको, कुनै पनि चिजको मूल्य भनेको त्यो वस्तुको गुणबाट जाने कुरा हो। वस्तुको गुण, तपाईँ 5 रुपियाँ तिर्नुहोस्, 1 किलो नुन आउनु बेर छैन, तर 1 किलो सुन किन्नु छ भने तपाईँले धेरै तिर्नु पर्छ। अब कहाँ नुन कहाँ सुन, नाम त त्यस्तै। 1 किलो लसुनको भाउ र 1 किलो सुनको भाउ त्यही हुँदैन।
त्यसैले एउटा कुरा के बुझ्नुपर्छ भन्नाले कुनै पनि चीज महँगो र सस्तो भनेको त्यसको गुणले नआउँछ। या त तपाईहरुले ठोकेर के भन्नुपर्छ भन्दा यसको गुणै छैन भन्नु पर्यो। जस्तै अब घर किन्दाखेरि हामीले लाखौं करोडौं तिर्छौं, महँगो त भन्दैनौं नि, किन भन्दा त्यसको गुण छ। तर लसुन 1 किलोको 1 लाख भन्यो भने त साह्रै महँगो हो, किन भन्नाले त्यति गुण पाइदैन। त्यस्तै माटो, त्यस्तै अन्य चीजहरु। त्यसकारण तपाईले सम्पूर्ण कुराको एउटै भावमा पाउँदैन संसार। नम्बर 1 र नम्बर 2 तपाईले हाम्रो प्रोग्रामको मोटो रकम भनेर तपाईलाई जुन लाग्यो त्यसको एउटा विवेचना गर्छु। यो मोटो रकम हो कि होइन तपाई अनि निर्णय गर्नुस्। किन तपाईलाई लाग्दैन हुनुपर्छ भन्ने त छैन, यो त एंगलको कुरा हो। त्यो एंगलबाट त्यसरी हेर्यो भने हुनु पनि सक्छ, यसमा शंका छैन। एकजना मान्छेले डाक्टर बन्नको लागि, मेडिकल डाक्टर बन्नको लागि नर्सरी देखि पढेर आउँछ अनि एसएलसी पास गर्छ अनि गएर चाहिँ मेडिकल साइन्समा जोइन गर्छ। 20-25 वर्ष लाग्ला उसलाई डाक्टर बन्न। त्यतिन जाल उसले 20 वर्ष लगानी, 20 लाख रुपैयाँको लगानी आदि इत्यादि गरिसकेको हुन्छ। अनि त्यसपछि बल्ल गएर एकजना डाक्टर तयार हुन्छ। त्यस्ता डाक्टरहरूले पनि कतिपय रोगलाई निको पारेको हुँदैन, छैन, सक्दैन। त्यस्ता रोगीलाई रेकीमा आउने रेकीका विद्यार्थीहरूले 21 दिन चाहिँ रेकी प्रोग्राम सिकिसकेपछि निको पारिरहेका छन्। त्यसकै आधारमा काठमाडौँमा 20 भन्दा बढी चाहिँ रेकी क्लिनिक चल्दैछ। कहाँ एकजना डाक्टर तयार पार्नु 20 लाखको रकम, कहाँ रेकी कार्यक्रमको लागि 2000 तिर्नु र त्यो पनि कतिपय रोगमा त डाक्टरले उपचार गर्न नसकेकाहरूलाई गर्नु। अब तपाईले रेकीलाई चाहिँ महँगो भन्ने कुन के भन्नु खोज्नु भएको तपाईले? मलाई अचम्म लाग्छ के को आधारमा? किन भन्नाले डाक्टरहरूले 20 लाख रुपैयाँ लगानी गरेर सिकेका कुरा, त्यतिले पनि रोग निको नभएका कुरालाई रेकीले निको पारिरहेको तपाईले देखिरहनु भएको छ भने त्यसलाई तपाईले 2000 रुपैयाँलाई महँगो भन्नुभयो भने त जति सिधै दिए पनि महँगो हुन्छ। किनभने टाइमै छैन, त्यहाँ टाइम खेर फाल्नु, कमाउन जान्छु म भन्नु। त्यसकारण तपाईले एकचोटि एंगललाई चेन्ज गरेर हेर्नुस् मेरो मित्र, एंगललाई चेन्ज गरेर हेर्नुस्। त्यस्तै अर्को कुरा पनि सुन्नुस्। हाम्रो प्रोग्राममा हिजै मात्रै सुपर लर्निङको प्रोग्राम सक्यो र विद्यार्थीहरूले त्यहाँ 60 जवान भन्दा बेसी विद्यार्थीहरूले 50 जवान भन्दा बढीले लेखेको कुरा के त भन्नाले हामीले सुपर लर्निङको 5 दिन क्लासमा स्कुल कलेजमा 15 वर्षसम्म नसिकेका कुराहरू यहाँबाट सिक्यौं। 15 वर्ष 10 वर्ष, त्यो 15 वर्ष 10 वर्ष सिक्नको लागि उनीहरूले जति लगानी गरे त्यहाँ उनीहरूले 2000 रुपैयाँ तिर्नु छ। त्यहाँ नसिकेको कुरा सिकेर आएको छ 15 वर्ष। तपाईले त्यो 15 वर्षभित्र 15 लाख चाहिँ सकिसक्नु भयो। अब 2000 महँगो भन्ने तपाईले गजब लाग्छ। तपाईको मनोविज्ञान तपाईले कहाँ तुलना गर्दै हुनुहुन्छ? फेरि अर्को कुरा सुन्नुस्। हाम्रो यो 2000 रुपैयाँ जुन चार्ज छ त्यो इन्टरनेशनल कोर्सको हिसाबले जाने हो भने यस्ता सुपर लर्निङ साइको जस्ता कोर्सको $3000 पर्छ। यु क्यानट इमेजिन इट। अहिले पनि भारतबाट अथवा विदेशबाट नेपालमा कहिलेकाहीँ आउँछन्, जसरी अस्ति शिवखेराहरू आयो र उनीहरूले कोर्स लगाउँदा कमसे कम 10,000 चार्ज गर्छ यस्तै प्रोग्राम। अब तपाईलाई यहीबाट जुन प्रोग्राम गइरहेछ त्यसकारण तपाईलाई महँगो लागेको छ भने यसलाई एंगल चेन्ज गरेर हेर्न मेरो आग्रह छ। र अन्तिम कुरा यो पनि बुझ्नुस् कि यो 2000 रुपैयाँ तपाईले तिर्नु भनेको त्यो कोर्समा एकपल्ट भाग लिनको लागि मात्रै पनि होइन। तपाईले 100 पल्ट रिपिट गर्न पाइन्छ, 1000 पल्ट रिपिट गर्न पाइन्छ। जहिले पनि रेकी हुन्छ आएर जोइन गर्न सकिन्छ, जहिले पनि साइको हुन्छ जोइन गर्न सकिन्छ। यु शुड नट पे भनेपछि तपाईले 100 पल्ट रिपिट गर्यो भने 2000 रुपैयाँलाई 100 मा चाहिँ विभाजित गर्नुस् त कति पैसा पर्यो एउटा क्लासको? म ठोकेर भन्छु हाम्रो क्लास संसारको सबभन्दा सस्तो क्लास हो। त्यो अर्थ किन सस्तो क्लास हो? किन भन्नाले यो क्लासको चार्ज एकपल्ट 2000 तिरेपछि जिन्दगीभर चाहिँ त्यो क्लासको चाहिँ फाइदा उठाउन सकिन्छ। यसलाई महँगो भन्ने तपाईँ एंगललाई चेन्ज गर्नुस् मित्र। र रह्यो कुरा कतिपय मान्छेलाई विद्यमान अवस्थामा
यति पैसा पनि तिर्न नसक्दो होला। त्यसको लागि पनि हामीले समय समयमा सहुलियतको क्लास चाहिँ चलाएका छौँ। जसरी कहिलेकाहीँ हामीलाई रेकीलाई चाहिँ 500 रुपियाँमा, 1000 रुपियाँमा या 1500 रुपियाँमा पनि चलाएका छौँ। त्यस्तै साइकल चलाउँछौँ, त्यस्तै सुपर लर्निङ पनि डेफिनेटली। त्यसैले हाम्रो सहुलियतको क्लास पनि हुन्छ। यदि तपाईँलाई यो गाह्रो अवस्थामा छ भने त्यसमा पनि स्वागत छ। र मुख्य कुरा तपाईँले कति तिर्नु भयो त्यो क्वेसन होइन, तपाईँले कति त्यसको रिटर्न पाउनु भयो, द्याट इज द क्वेसन। तपाईँले रिटर्नलाई फालेर तिरेको मात्रै हेर्ने हो भने तपाईँ कन्फ्युजनमा हुनुहुन्छ। अल्बर्ट आइन्स्टाइन, पिकासो अथवा लियोनार्डो दा भिन्ची बन्न सक्छ। अनलिमिटेड पावरमा कुनै व्यक्तिको मोडलिङ गरेमा वा उसको फिजियोलोजी, फेसियल जेस्चर, यो लामो लामो प्रश्न नलेख्नुहोस्, मेरो अनुरोध छ है। मानिसको प्रयोग गर्ने ब्रेन पार्ट्सहरू हामीले युज गरी सोही व्यक्ति जस्तो बन्न सक्छौँ। यो सम्भव बनाउनको लागि कस्ता खालका प्रयासहरू गर्नु पर्ला? के लियोनार्डो दा भिन्चीको मोडलिङ गरेर कुनै व्यक्ति कलाकार, वैज्ञानिक, वास्तुविद, भूगर्भविद, चिकित्सक बन्न सक्ला? वैज्ञानिक आधार एवं कुनै एनेक्डोटल भए सो समेत उल्लेख गरिदिनु अनुरोध गर्दछौँ। उत्सवजी, संसारमा हरेक कुरा सम्भव छ, तर असम्भव के हुन्छ त भन्नाले त्यसको लागि मान्छे तयार हुँदैन, मानसिकता तयार हुँदैन। नेचुरोप्याथीमा एउटा नारा के छ त भन्नाले एभ्री डिजिज क्यान बी हेल्ड बट एभ्री पेसेन्ट क्यानट बी हिल्ड। हरेक रोग निको हुन्छ तर हरेक रोगी निको हुँदैन, किनभने रोगीको मनोविज्ञानले रोक्न सक्छ। त्यस्तै भने चाहिँ यो मोडलिङको कुरा अथवा कुनै पनि मान्छे आइन्स्टाइन एक्ज्याक्टली बन्ने होइन, आइन्स्टाइन भन्दा महान बन्न सक्छ। लियोनार्डो दा भिन्ची महान बनेको छ भने त्यो भन्दा महान बन्न सक्छ। त्यसकारण हामीले उनीहरूले के गरे त्यो ठुलो कुरा होइन, उनीहरूले कसरी गरे त्यो ठुलो कुरा। यदि उनीहरूले के गरे त्यो मात्रै हेर्ने हो भने हामी उनीहरू जस्तो बन्न सक्दैनौँ, तर उनीहरूले कसरी गरे त्यो कुरा थाहा पाइयो, त्यो मेसो पाइयो भने डेफिनेटली नै उनीहरू जस्तो बन्न सक्छ। अब मेरो हातमा अझै थुप्रै प्रश्न छ, म एउटा सानो ब्रेक लिन चाहन्छु। त्यो ब्रेक भनेको हाम्रो आज एउटा सानो पुस्तिकाको विमोचन छ। मित्रहरू, यो किताब एउटा लेख हो र खासै यो चाहिँ अहिले राजनीतिक कन्सेप्टलाई हामीले समेटेर एउटा लेखको रूपमा मात्रै प्रस्तुत गरेको किताब हो। मनोक्रान्तिमुखी राजनीति। एक हेल्थ, दोस्रो ह्याप्पिनेस, तेस्रो क्रिएटिभिटी, चौथो ह्युम्यानिटी र पाँचौँ हो स्पिरिचुअलिटी। यो स्पिरिचुअलिटी भनेकै ओभर सेल्फ हो, त्यसकारण त्योसँग सम्बन्ध छ। आदरणीय गुरुजी प्रणाम। जिन्दगी एक मायाको जाली हो र यही जालोमा अल्झिएर मानव जातिले अनेकौं राम्रा नराम्रा गतिविधिहरूमा समाहित रहेका हुन्छन्। कि यो मायाको जालो नै राम्रो जिन्दगीको यात्रामा बाधक बनेको हो भने कसरी होइन भने किन होइन? कृपया गम्भीर जवाफको आशामा श्याम श्रेष्ठ। श्यामजी, मायाको जालो भनेको पनि विचारको जालो। तपाईले विचारको जालोलाई मायाको जालो भन्नुभयो र यो विचारको जालो भनेर बुझ्नु भयो भने यो विचारमाथि कन्ट्रोल पाउन सकिन्छ। त्यसैलाई बोधको, अवेरनेसको जागरण भनिन्छ। र यसको अभ्यास भनेको लगातार मेडिटेसन गर्दै गयो भने तपाईमा यो विचारको जालो, जसलाई तपाईले मायाको जालो भन्नुभएको छ, त्यो छर्लङ्ग हुन्छ। अनि यहाँ चाहिँ जालो छ, यहाँबाट नहिँडौँ, यहाँबाट हिँडौँ, यहाँ चाहिँ टालो छ, यहाँबाट नहिँडौँ, यहाँबाट हिँडौँ भन्ने चोइस तपाईको जीवनमा हुन्छ। गुरुजी प्रणाम। प्रश्न, जीवन के हो र यसको मूल लक्ष्य के हो? चेलो अजय, जीवन के हो र मूल लक्ष्य के हो? अहिले यो जीवन के हो भन्दा पनि तपाई स्वस्थ छ कि छैन त्यसलाई खोज्नु, शरीर स्वस्थ छ कि छैन पहिलो लक्ष्य।
ह्याप्पी छ कि छैन, ह्याप्पी बन्नलाई रेगुलर एक्सर्साइज र अन्य मेडिटेसनहरू गर्नु पर्यो। क्रिएटिभ बन्नको लागि भिजुअलाइजेसनको सहारा लिनु पर्यो। त्यस्तै ह्युम्यानिटेरियन बन्नको लागि संसारभरका सम्पूर्ण चाहिँ उपलब्ध साहित्यहरू जहाँसम्म भ्याइन्छ पढ्नु पर्यो। यहाँबाट सुरु गर्नु पर्यो। अब जीवन के हो भन्दा पनि स्वास्थ्य के होबाट सुरु गरौँ, ह्याप्पिनेस के होबाट सुरु गरौँ, किन भन्नाले त्यो कङ्क्रिट छ, त्यहाँबाट सुरु हुन्छ जिन्दगी। श्रद्धेय गुरुमा नमस्कार। यहाँ सपनाको सम्बन्धमा छ। जिज्ञासा मेरो सपनासँग सम्बन्धित छ। सपनामा दाँत झरेको देख्नुको अर्थ के हो र यस्तो बारम्बार देखिन्छ भने यसको अर्थ के हुन सक्ला, कृपया बताइदिनु होला। अब सपनामा बारम्बार दाँत झरेको छ भने त्यसको अर्थ चाहिँ के होला? अब एकपल्ट झरेको त त्यसको अर्थ एकै दिनमा सकिन्छ, तर बारम्बार झरिरहेको छ भने तपाईले जीवनमा पाउनुभएका जति पनि कुराहरू छन् त्यसको सदुपयोग भइरहेको छैन भन्ने सूचना। जस्तै तपाईले चाहिँ एउटा सामान किनेर ल्याउनु भयो, ल्याइसकेपछि नलाउन्जेल ठुलो हुन्छ, तपाईँलाई घरमा ल्याइसकेपछि युजै हुँदैन, यानि युज लिन सक्दैन। सायद बिहे गरेको पनि त्यस्तै हुनसक्छ कि तपाईँले बिहे गरेर ल्याउनु भयो, युजै भएन, अनि फेरि अर्को चाहिँ तिर चाहिँ आँखा यताउता चाहिँ ताप्न थाल्छ। त्यस्तै सम्पत्ति छ, नभएमा ल्याउनु हतार हुन्छ, ल्याएपछि युजै गर्न सकिँदैन। एवं रीतले यो दाँत बार बार झर्नु भनेको मुखमा आएको खानालाई चपाउन नसक्नु नि। चपाउन नसकेपछि त्यो बेकार जान्छ, त्यसले पेट दुखाउँछ। त्यसकारण तपाईको जीवनमा धेरै कुरा आइरहेको छ र त्यो कुराको तपाईले सदुपयोग गरिरहनु भएको छैन भन्ने सूचना हुन सक्छ। गुरु नमस्कार। त्रिभुवन, मैले म भित्र जहिले पनि दुई मन भएको पाउँछु। कुनै काम सोच्दा एउटा मनले सकारात्मक तरिकाले प्रतिक्रिया जनाउँछ भने अर्को मनले नकारात्मक, कि सबैमा यस्तै दुई मनले प्रतिनिधित्व गर्दछ कि ममा मात्रै? दुवै मनलाई एउटै बाटोमा दोहोर्याउन सकिँदैन? कृपया जिज्ञासाको आशा। दुई मन हुनुको कारण तपाईको जीवनमा निर्णय नभएको कारण। मान्छे दो मनमा किन फस्छ त भन्नाले निर्णयशीलता छैन मान्छेमा। त्यसकारण मनोक्रान्ति के होमा, मनोक्रान्तिको योग्यतामा एउटा निर्णयशीलता भन्ने पनि पोइन्ट राखेका छौँ हामीले। जस्तै मैले यो गर्छु कि यो गर्छु भने तपाईँ दुई मनमा फस्नु भयो, यस्तो सबैलाई हुन्छ। त्यो किन हुन्छ त भन्नाले निर्णय नभएको कारणले। त्यसकारण हिजो पनि मैले रेडियोमा भने जहिले पनि गर्नु र नगर्नुमा रोज्नु पर्यो भने गर्नुलाई रोज्नु, गाह्रो गाह्रो दुईवटा कुरा पर्यो भने रोज्नुमा सबभन्दा गाह्रो रोज्नु। र तपाईले कुनै पनि कुरा गर्नु र नगर्नुमा अलमलिनु भनेको तपाईको बर्बादी हो। त्यसकारण निर्णय तुरन्तै दियो, तुरन्तै। निर्णयशीलताको अभावमा मान्छे दुई मनमा फस्छ। जस्तै म यहाँबाट गयो भने यति घाटा हुन्छ, यहाँबाट गयो भने यति घाटा हुन्छ अथवा फाइदा हुन्छ, म दुई मनमा फसेँ। अब के गरौँ भन्नु कन्फ्युजन नो, के गरौँ भयो भने कतै पनि पुग्दैनौँ हामीहरू। त्यसकारण एउटा निर्णय गरिहाल्नुहोस्, यदि गलत निर्णय भयो भने फर्कन मिल्छ, तर निर्णय गरेन भने तपाईँ त्यही झुल्सिएर मर्छ। त्यसकारण मान्छेको सबभन्दा ठुलो विडम्बना नै निर्णय दिन नसक्नु। त्यसकारण ठोकेर भन्नुहोस् आइन्दा आजबाट म हरेक कुरा दुईवटा कुरा आउन साथ एउटा लाइनमा निर्णय दिइहाल्छु, निर्णय दिन साथ सकेको। किन भन्नाले निर्णय दिन साथ दुई मन एउटा मन त मरिहाल्छ। यद्यपि निर्णय गलतै होस् केही फरक छैन, गलत निर्णय पर्यो भने फेर्न मिल्छ। आदरणीय गुरुजी नमस्कार। विराज पोखरेल, स्वामीजी माफ गर्नुहोला, म तपाईको आलोचना गर्न चाहन्छु। तपाईको राष्ट्रियता के हो? यदि नेपाली हो भने बीचमा अंग्रेजी र हिन्दी किन बोल्नुहुन्छ? यदि नेपाली बुझ्ने को छ, यदि कोही छ भने पनि उसले स्वामीजीको कुरा बुझ्न सक्दैन, किनकि स्वामीजीले फाट्टफुट्ट मात्र बोल्नुहुन्छ। यस्तो बानीले नै गर्दा आज नेपाली आमा भन्ने शब्द मम्मी बनिसक्यो। विराज पोखरेलजी। अब विराज पोखरेलजीले जुन एउटा एंगलबाट कुरा ल्याउनु भयो नि, नेपाली शब्द राष्ट्रियताको कुरा, विराजजीलाई एउटा कुरा के भन्न चाहन्छु भने विकासानन्दको कुनै राष्ट्रवाद छैन। विकासानन्द अन्तर्राष्ट्रियवादी मान्छे हो। वसुधैव कुटुम्बकम, यो संसार जम्मै हाम्रो परिवार। त्यसकारण यो संसारको कुरा गर्दा यसमा राष्ट्र पनि अट्छ, तर राष्ट्रको कुरा गर्दा संसार छुट्छ। अहिले पाकिस्तान र भारतको जुन समस्या आइरहेछ, अथवा चाहिँ प्यालेस्टाइन
र जुन इजरायलको समस्या आइरहेछ, यी सम्पूर्ण समस्याको पछाडि मानवतावादको अभाव र राष्ट्रवादको, अझ भनौँ कुत्सित राष्ट्रवादको साह्रै ठुलो मोह हो। त्यसकारण राष्ट्रवाद धेरै मोहमा फस्यो भने यसले हत्यामा अथवा विनाशमा मान्छेलाई निम्त्याउँछ। त्यसकारण राष्ट्रियता के हो भनेर सोध्नुभयो, विकासानन्द अन्तर्राष्ट्रियवादी मान्छे हो, नम्बर 1। त्यसकारण यो संसारको सबै कुरा विकासानन्दले युज गर्न सक्छ। त्यसमा कहिले मम्मी हुन्छ, कहिले आमा हुन्छ। मलाई मम्मी शब्द त्यति नै प्यारो लाग्छ जति आमा शब्द प्यारो लाग्छ। मलाई आमा शब्द त्यति नै प्यारो लाग्छ जति माँ शब्द प्यारो लाग्छ। संसारको सबै कुरा मलाई प्यारो लाग्छ। त्यसकारण मैले एउटा कुरालाई अँगालेर अरूलाई फाल्नै सक्दैन, त्यो अपराध मबाट हुँदैन। एउटा कुरा याद राख्नुहोस्, एउटा कविले लेख्नु भएको छ, बस यही अपराध में हर बार करता हूँ। याद राख्नुहोस्, बस यही अपराध में हर बार करता हूँ, आदमी हूँ, आदमी से प्यार करता हूँ। फेरि एकपल्ट, बस यही अपराध में हर बार करता हूँ। यसलाई तपाईले अपराध भन्नुभयो भने म मान्छु त्यसलाई, ठीक छ, तपाईको एंगलबाट यो अपराध भयो, अपराध सही। तर फेरि ठोकेर भन्छु, बस यही अपराध में हर बार करता हूँ, आदमी हूँ, आदमी से प्यार। आशिष शर्मा, नमस्कार। भनिन्छ नेपाल सतीले सरापेको देश हो, त्यसैले यहाँ राम्रो भलो चिताउनेको नाश हुन्छ। अत तपाईँ राम्रो या भलो चिताउने मान्छेमा गनिनु हुन्छ जस्तो लाग्छ। किन अघिको प्रश्न सुनेर यो प्रश्न लेख्नु भयो क्या? तपाईँ के हुन्छ? अनि राम्रो र सत्यवादी कुरामा राजनीतिक हस्तक्षेप हुन्छ। यहाँ यदि तपाईहरुमा यस्तो भयो भने मनोक्रान्ति अभियानलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ? आशिष सर, आशिष जी, त्यो किसानलाई सोध्नुस् जसले हर साल हजार वर्षदेखि धान बाली रोप्दै आएको छ, गहुँ बाली रोप्दै आएको छ। त्यो किसानलाई थाहा छ कि हरेक पल्ट धान बाली छर्दा रोप्दा त्यहाँ घाँस पनि उम्रिन्छ, घाँस अनिवार्य रूपमा उम्रिन्छ। त्यसकारण धान छर्दा उम्रिन्छ घाँस पनि, तर घाँस उम्रिनु भनेको धानको पनि दोष होइन, किसानको पनि दोष होइन। दोष त यति होला उम्रेको घाँसलाई चाहिँ निकालेर फाल्न सकिँदैन, खेल्न सकिँदैन। त्यसकारण घाँसको डरले धानै नरोपेको खण्डमा मानव जाति नष्ट हुन्छ, किनभने खाने के छैन। त्यसैले विकासानन्दले पनि एउटा बाली रोप्दैछ, त्यसमा घाँस आउँछ, शङ्का छैन। सके उखेलेर पठाइदिने हो, नसकेमा उखेल्न सक्ने मान्छे आउँछ पछि। त्यसकारण हामीले यो आशावादको परम्परालाई कायमै गर्नुपर्छ कि हामीले कुनै पनि काम गर्दाखेरि त्यो कामको ड्रब्याक्सहरू, त्यो कामका चाहिँ दुर्गुणहरू अगाडि आउन सक्ला, कन्फ्युजनहरू आउन सक्ला, र त्यसलाई पनि निकालेर फाल्ने तागत बोकेरै काम गर्ने। त्यो मैले सकिएन अथवा हाम्रो जेनेरेसनले सकेन भने अर्को जेनेरेसन आउला। यस्तै चल्छ समाजको विकास।